मरेर जाने हो जीवन यहाँ यो अमर छैन नै माटोमा मिल्ने हो मृत्यु पछि तल जीवन अर्को छ विश्वासी सबैलाई विश्वास गराउन स्वर्गीय पितालाई विश्वास गराउन स्वर्गीय पितालाई एकपल्टको जुनियो लानु त के छ र मरेर जाने हो जीवन यहाँ यो अमर छैन नै माटोमा मिल्ने हो क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभुले आउनुभयो उनले हाम्रो पाप उठाइ लानुभयो उनले हाम्रो पाप उठाइ लानुभयो एकपल्टको जुनियो लानु त के छ र मरेर जाने हो जीवन यहाँ यो अमर छैन नै माटोमा मिल्ने हो जसले उनमाथि विश्वास गर्नेछ नसुने छैन नै पाउनेछ तिनैले अनन्त जीवन पाउनेछ तिनैले अनन्त जीवन एकपल्टको जुनियो लानु त के छ र मरेर जाने हो जीवन यहाँ यो अमर छैन नै माटोमा मिल्ने हो क्रिस्टको वचनमा विश्वास उनको श्रेष्ठ नामको नित्य महिमा होस् मेरो गीत छ सदा उनको स्तुति होस् राख्छु क्रिस्टको वचनमा विश्वास राख्छु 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 क्रिस्टको प्रतिज्ञामाथि भरोसा राख्छु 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 उनको वचनमा विश्वास छ विश्वास त्यस वचनमा जो टल्दैन जब दुविधा र भयको बारुद छ उनको जीवित वचनले जित्नेछु म राख्छु क्रिस्टको वचनमा विश्वास राख्छु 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 क्रिस्टको प्रतिज्ञामाथि भरोसा राख्छु राख्छु म राख्छु उनको वचनमा विश्वास विश्वास गरी वचनमा म देख्दछु पापलाई धोइदिने रगत येशूको क्रिस्टले दिएको छुटकारा गीत गाउँछु राख्छु क्रिस्टको वचनमा विश्वास राख्छु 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 क्रिस्टको प्रतिज्ञामाथि भरोसा राख्छु
तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस हप्ताको प्रार्थनाका विषयहरू र यस महिनाको प्रार्थनाका विषयहरू अनि सूचनाहरूलाई हामी सुन्ने छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीलाई हामीले तपाईहरुको निम्ति पठाएका छौं। तपाईहरुले आफ्नो इमेल र भाइबर मार्फत ती प्रार्थनाका सूचीहरूलाई पाउनु भएको छ होला। यदि तपाईहरु कसैले पाउनु भएको छैन भने कृपया हामीलाई सम्पर्क गर्नुहोस् र हामी फेरि पठाउने छौं। त्यस प्रार्थनाको सूचीमा रहेका प्रार्थना अनुरोधहरूलाई तपाईहरुले आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहोला। यदि तपाईहरुको कुनै प्रार्थना अनुरोधहरू छन् भने तपाईहरुले चर्चको फोन, एसएमएस, इमेल र भाइबर मार्फत पनि तपाईहरुले आफ्नो अनुरोधहरूलाई पठाउन सक्नुहुन्छ। हामीले यो भनिरहेका छौं र तपाईहरुले पठाइरहनु पनि भएको छ। अहिलेको यो समयमा हामी विश्वासीहरूको निम्ति, मण्डलीका सदस्यहरूको निम्ति उहाँहरूको सुस्वास्थ्य अनि उहाँहरूको खाँचोको निम्ति हामी निरन्तर प्रार्थना गरिरहौं र अहिलेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि संसारभरि नै देखिएको समस्याहरूको निम्ति र हाम्रो आफ्नै देश नेपालमा पनि देखिरहेको समस्याहरूको निम्ति हामी प्रार्थना गरौं। हामी स्वास्थ्य समस्या भएकाहरूको निम्ति पनि प्रार्थना गरौं। तपाईहरुको प्रार्थनाको सूचीमा त्यहाँ स्वास्थ्यको निम्ति प्रार्थना अनुरोधहरू त्यहाँ छन्। तपाईहरुले प्रार्थनामा सम्झना गरिदिनु होला। हामी स्थानीय मण्डलीहरू, बाइबलीय मण्डलीहरूको निम्ति पनि प्रार्थना गरौं। हामी नेपालमा रहेका मण्डलीहरू अनि नेपाल बाहिर रहेका मण्डलीहरूको निम्ति प्रार्थना गरौं र विशेष गरी अहिलेको यो समयमा हामी मण्डली भवनमा नै जुट्न सकेका छैनौं र मण्डलीहरूले जुन तरिकाबाट संगतिहरू सञ्चालन गरिरहनु भएको छ, प्रभुले उहाँहरूलाई त्यसमा सहायता गर्नु भएको होस्, त्यसमा आशिष दिनु भएको होस् भनी हामी प्रार्थना गरौं। अनि कति विश्वासीहरूले हाम्रो अनलाइन संगतिहरूलाई हेर्ने इच्छाहरू गर्नु भएको छ अनि उहाँहरूलाई फाइदा भएको छ। हामी त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिउँ। यदि तपाईहरु कसैले पनि अरु कसैलाई यदि हाम्रो संगतिहरूलाई बाँड्न चाहनुहुन्छ, उहाँहरूलाई हाम्रो संगतिहरूको बारेमा बताउन चाहनुहुन्छ भने तपाईहरुलाई त्यो बाँड्नको निम्ति हामी स्वागत गर्छौं र तपाईले त्यो गरिदिनु सक्नुहुन्छ। हामी यात्रामा हुनेहरूका निम्ति प्रार्थना गरिरहेका थियौं र केही परिवार, केही व्यक्तिहरूको प्रार्थनामा माफ गर्नुस्, यात्रामा परमेश्वरले सहायता गर्नुभएको छ। तपाईको प्रार्थना को निम्ति धन्यवाद छ। अनि यसैगरी हामी मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। देश विदेशमा रहेका मिशनरी परिवारहरू अनि साथै हामी मण्डलीका अगुवाहरूको निम्ति, पास्टरहरूको निम्ति पनि प्रार्थना गरौं, जसले वर्तमान समयमा विश्वासीहरूको आत्मिक खाँचोहरूलाई पूरा गर्नको निम्ति उहाँहरूले परिश्रम गरिरहनु भएको छ। यसैगरी हामी धन्यवाद दिउँ परमेश्वरलाई र म आफै पनि तपाईहरुलाई धन्यवाद दिदछु कि तपाईहरुले भेटीहरुमा जुन इमानदारीता, विश्वासयोग्यता देखाउनु भएको छ त्यसको निम्ति र हामी अनलाइन सेवाहरूको लागि तयारीहरुमा परमेश्वरले सहायता गर्नुभएको अनि तपाईहरुको पनि प्रार्थनाको सहायता अनि साथै यस संगतिहरुको निम्ति तयारीहरु गर्नलाई
हाम्रा भाइ बहिनीहरूले गर्नुभएको सहायताहरूको निम्ति पनि हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछौँ। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौँ। अब हामी हप्ता 41 मा छौँ। हप्ता 41 मा कष्टमा परेकाले प्रार्थना गरोस्, कष्टमा परेकाले प्रार्थना गरोस्। याकूब 5 अध्यायको 13 पद। याकूब 5 अध्यायको 13 पद। हामी सूचना र प्रार्थनाका विषयहरू बाँड्ने यो समयलाई हामी अब यहीँ राख्नेछौँ। आउनुहोस् हामी वचनको भागमा अगाडि बढ्नेछौँ। हामीले 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे यस विषयमा हामीले अध्ययन गरिरहेका छौँ। आज हामी यीशु ख्रीष्टका एकजना अर्का प्रेरित यूहन्ना को बारेमा हामी अध्ययन गर्न जाँदैछौँ। तपाईहरु मसँग सुरुमा एउटा पद पढ्नको निम्ति आफ्नो बाइबल पल्टाउनु होला। हामी पहिलो यूहन्ना 4 अध्यायको 11 पदलाई हामी यहाँ हेर्नेछौँ। पहिलो यूहन्ना 4 अध्यायको 11 पद। यहाँ यस्तो लेखिएको छ, प्रियहरू हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। म फेरि एकचोटि पढ्नेछु। प्रियहरू हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। आउनुहोस् हामी सुरुमा प्रार्थना गरौँ वचनको निम्ति र परमेश्वरले हामीलाई सहायता दिनुभएको होस् भनिकन हामी प्रार्थनामा अगाडि बढौँ। म प्रार्थना गर्नेछु, तपाईहरु पनि मसँग प्रार्थनामा सहभागी हुनुहोस्। परमेश्वर पिता, धन्यवाद छ फेरि तपाईको जीवित वचनलाई खोल्ने अवसर पाएका छौँ र आज हामी फेरि तपाईका प्रेरितहरू मध्ये अर्का एक प्रेरित यूहन्नाको बारेमा हामी हेर्न जाँदैछौँ। गएका हप्ताहरूमा तपाईका अरू प्रेरितहरूबाट हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। प्रभु, आज पनि यूहन्नाको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू हामी सिक्न सकौँ। तपाईँ प्रभुको सहायता अनि अगुवाई मलाई रहेको होस्। जब म बोल्ने छु तब मेरो आफ्नो शब्द होइन, तर तपाईँ परमेश्वरको तर्फबाटको वचन म बोल्न सकूँ र यस वचनको भागलाई, यस वचनलाई सांकेतिक भाषामा अनुवाद गर्ने रूपलाई पनि तपाईँ सहायता गर्नुहोस् र साथै यस सेवालाई हेरिरहनुभएका, सुनिरहनुभएका तपाईका सबै प्रियहरूलाई तपाईको पवित्र आत्माको अगुवाईमा बुझ्नलाई, सुन्नलाई र साथै यी वचनहरूलाई आफ्नो जीवनमा पालना गर्नलाई हामीलाई पनि, मलाई पनि, हामी सबैलाई सहायता गर्नुहोस्। यस वचनको भागलाई अगाडि बढाउनको निम्ति तपाईसँग सहायता माग्छौँ, आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। गत हप्ता हामीले एक जोशिला प्रेरित सिमोनको बारेमा अध्ययन गरेका थियौँ र उनको बारेमा बाइबलमा कति थोरै मात्र
बताइएको थियो भन्ने कुरालाई हामीले हेरेका थियौँ। अझ भन्नुपर्दा उनको बारेमा 4वटा पदहरूमा मात्रै उल्लेख गरिएको छ र त्यो पनि नाम मात्र। तर आज हामी प्रेरित यूहन्नाको बारेमा अध्ययन गर्दैछौँ, जसको बारेमा नयाँ नियमले धेरै कुराहरू वर्णन गरेको छ। यति धेरै कुराहरू यूहन्नाको बारेमा छ कि हामी आज एक दिनमा नै यो लगभग 50 मिनटको 1 घण्टाको यो सेवामा, यो वचनमा हामी सबै हेर्न सक्दैनौँ। तर हामी आज उनको जीवनबाट केही महत्त्वपूर्ण शिक्षाहरूलाई लिनेछौँ। तर म तपाईँहरूसँग अनुरोध गर्छु, तपाईँहरू आफैले यूहन्नाको बारेमा बाइबलमा अरू पनि कुराहरू छन् जो आज हामी हेर्ने छैनौँ, तपाईँहरूले आफैले अध्ययन गरेर सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो पाठलाई अगाडि बढाउन अघि हामी यी प्रेरितको बारेमा केही चाखलाग्दा कुराहरूलाई हेर्नेछौँ। पहिलो कुरा, उनी प्रेरितहरूमध्ये सबैभन्दा कान्छा थिए। उनी जब्दीका छोरा र याकुबका भाइ थिए। अर्थात् उनको बाबुको नाम जब्दी र उनका दाजुको नाम चाहिँ याकुब। हामी मत्ती 4 अध्यायको 21 पदमा यो कुरालाई पढ्न पाउँछौँ। यसै गरी उनी मछुवा थिए, अर्थात् उनी चाहिँ माछा पक्रने, माछा मार्ने पेसासँग जोडिएको मानिस थियो। उनी मछुवा थिए। अर्को कुरा, उनी येशूका सबैभन्दा नजिकका चेलाहरूमध्ये एक थिए। याद गर्नुहोस् है, प्राय पत्रुस, याकुब र यूहन्नालाई भित्री घेराभित्रका चेलाहरू भनिन्छ। यसलाई यसरी बुझौँ है, येशूका धेरै चेलाहरू थिए अनि तीमध्ये 70 जनालाई उहाँले प्रचार गर्न पठाउनु भयो र ती 70 मध्ये पनि उहाँले 12 जनालाई प्रेरितहरूको रूपमा छान्नुभयो र अझ ती 12 मध्येमा पनि पत्रुस, याकुब र यूहन्ना चाहिँ उहाँका धेरै नजिकका चेलाहरू थिए। तपाईले बुझ्नुभयो है। यसैले हामी चाहिँ यूहन्नालाई येशूका सबैभन्दा नजिकका चेलाहरूमध्ये एकजना हुन् भनेर हामी यसरी देख्न सक्छौँ। अर्को कुरा, प्रभुभोजको समयमा जुन पहिलो प्रभुभोज प्रभु येशूले सुरु गर्नुभयो, त्यो समयमा येशूको छातीमा अडेसिएर बस्ने चेला चाहिँ आज हामीले हेर्न लागेको चेला अथवा प्रेरित यूहन्ना थियो है। हामी यस बारेमा यूहन्ना 13 अध्यायको 23 पदमा हामी पढ्न पाउँछौँ। त्यहाँ यस्तो लेखिएको छ, यूहन्ना 13 अध्यायको 23 पदमा, अब उहाँका चेलाहरूमध्ये एकजना जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो, येशूको छातीमा अडेसिएर बसेका थिए। यसैले यी येशूको छातीमा अडेसिएर बस्ने चेला चाहिँ यूहन्ना भन्ने कुरालाई पनि हामी देख्दछौँ। अर्को कुरा, उनी नयाँ नियमका 5 वटा पुस्तकहरू लेख्ने व्यक्ति थिए। सायद हामी सबैलाई थाहा छ होला ती 5 वटा पुस्तकहरू के हुन् भनेर।
यूहन्नाको सुसमाचार, अनि पहिलो, दोस्रो र तेस्रो यूहन्ना, अनि त्यसपछि अन्तिममा प्रकाशको पुस्तक। यी 5 वटा पुस्तकहरू अथवा पत्रहरू हामी चाहिँ यूहन्नाले लेखेका हुन् भनेर हामी जान्न सक्छौं। यूहन्नाको सुसमाचारमा वास्तवमा उनको नाम उल्लेख गरिएको छैन यूहन्नाको सुसमाचारमा, है। तर उनले आफूलाई चाहिँ त्यस पुस्तकमा जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो भनी आफूलाई परिचित गराएको छ, आफूलाई चिनाएको छ। यूहन्ना 21 अध्यायको 20 पदलाई एकचोटि हेरौँ न, यहाँ कसरी लेखिएको छ। यूहन्ना 21 अध्यायको 20 पदमा त्यहाँ भनेको छ, तब पत्रुसले पछिल्तिर फर्केर येशूले प्रेम गर्नुभएको त्यस चेलालाई, है, येशूले प्रेम गर्नुभएको त्यस चेलालाई पछि पछि आइरहेका देखे, जसले बेलुकीको भोजनको समयमा उहाँको छातीमा अडेसिएर भनेका थिए, प्रभु तपाईलाई पक्राइदिने को हो। यहाँनिर यूहन्नाको नाम उल्लेख छैन, तर यूहन्नालाई येशूले प्रेम गर्नुभएको त्यस चेला भनेर यहाँ बताइएको छ। आज हामी प्रेरित यूहन्नाको बारेमा अध्ययन गर्न अगाडि बढ्दा हामी मुख्य 2 वटा कुराहरूलाई मात्र ध्यान दिनेछौँ, है। आज हाम्रो मुख्य बुदा भनेको नै 2 वटा मात्रै हुनेछ। त्यो चाहिँ पहिलो, उनको विशेष खालको चरित्र, उनको जीवनको अघिको समयको चरित्र र उनको जीवनको पछिको समयको चरित्र, उनको त्यो विशेष खालको चरित्रहरू हामी पहिलो कुरा त्यो हेर्नेछौँ। भने दोस्रो कुरा चाहिँ उनको लेखको, अर्थात् उनले जतिवटा पुस्तकहरू लेखे ती लेखिएका पुस्तकहरूको विषयवस्तु चाहिँ के हो त अनि हामीलाई थाहा छ त्यो चाहिँ प्रेम हो। त्यो विषयवस्तुको बारेमा आज हामी हेर्नेछौँ। आउनुहोस् हामी सुरु गरौँ। सबभन्दा पहिलो बुदा उनको विशेष खालको चरित्र। पहिलो कुरा चाहिँ यसमा उनको अघिल्लो जीवन र अघिल्लो जीवनको चरित्र कस्तो थियो त हामी एकचोटि त्यो हेरौँ है त। यूहन्नाको पछिल्लो जीवन एक प्रिय प्रेरित भनेर जानिएको हामी पाउँछौँ, तर उनी जसरी पछि एक कोमल र प्रिय प्रेरित भए पहिला उनी त्यस्ता थिएनन्। उनको सुरुको जीवनमा रहेका त्यस्ता केही विशेष खराब चरित्रहरूलाई हामी एकचोटि हेरौँ न, कस्तो रहेछ त उनको सुरुको जीवनको केही खराब चरित्रहरू। उनी असहिष्णु थिए, अर्थात् कसैसँग नमिल्ने खालको, है। उनी असहिष्णु थिए। तपाईहरु मसँग मर्कुस 9 अध्यायमा एकचोटि जानुस् न। मर्कुस 9 अध्यायको 38 पददेखि 41 पदसम्म म पढ्नेछु। मर्कुस 9 अध्यायको 38 पददेखि 41 पदसम्म यस्तो लेखेको छ। अनि यूहन्नाले यसो भन्दै उहाँलाई जवाफ दिए, गुरुज्यू, हामीले एउटा मानिसलाई तपाईको नाममा दुष्ट आत्माहरू निकालिरहेको देख्यौं अनि ऊ हाम्रो पछि लाग्दैन र हामीले उसलाई मनाही गर्यौं किनकि ऊ हाम्रो पछि लाग्दैन। तर येशूले भन्नुभयो, उसलाई मनाही नगर
किनकि मेरो नाममा सामर्थ्यको काम गरेर मेरो विषयमा तुरुन्तै खराब बोल्न सक्ने कोही पनि छैन। किनभने जो हाम्रो विरोधमा छैन ऊ हाम्रो पक्षमा छ। किनकि जसले तिमीहरू ख्रीष्टका हौ भनेर तिमीहरूलाई मेरो नाममा एक कचौरा पानी पिउन देला, म तिमीहरूलाई साँचो भन्दछु उसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। तपाईले यस खण्डमा हेर्नुभयो भने त्यहाँनिर एउटा वाक्यको अंश टुक्रा म फेरि पढ्नेछु, ध्यान दिनुहोस् है त्यसलाई। अनि ऊ हाम्रो पछि लाग्दैन, यूहन्नाले भन्दैछन् है, हामीले उसलाई मनाइ गर्यौं किनकि ऊ हाम्रो पछि लाग्दैन। यहाँनिर हामी कस्तो खालको कुरा पाउँछौं भन्दाखेरि यूहन्नाले चाहिँ त्यो व्यक्ति जसले चाहिँ येशू ख्रीष्टको नाममा दुष्ट आत्माहरू निकालिरहेको थियो, त्यो व्यक्ति जसले येशूलाई पछ्याइरहेको थियो, तर यूहन्नाले चाहिँ उनीहरूलाई पछ्याएनन्, अर्थात् चेलाहरूलाई पछ्याएनन्। त्यही भएर हामीले चाहिँ उसलाई त्यो नगर्नु भनेर भन्यौं भनेर यूहन्नाले यहाँ प्रभुलाई बताइरहेको छ। कहिलेकाहीँ तपाईँ हामी पनि त्यस्तै छौं। हामी यस्तो भन्छौं, तपाईँ यदि मेरो पछि लाग्दैन भने तपाईँ ख्रीष्टको चेला होइन, तपाईँ क्रिस्चियन नै होइन। मेरो मण्डली, मेरो चाहिँ अभ्यास, मेरो तौर तरिका जस्तै हुनुपर्छ। यदि हाम्रो मण्डली जस्तो छैन भने, यदि हाम्रो विचार जस्तो तपाईँ हिँड्नुहुन्न भने तपाईँ ख्रीष्टको चेला हुन सक्दैन। यस्तो प्रकारको व्यक्तिहरू धेरै छन्। हामीले त यस्तो भन्नुपर्छ, तपाईँ प्रभुको पछि लाग्नुपर्छ, तपाईँ प्रभुलाई पछ्याउनुपर्छ, हामीलाई होइन, मलाई होइन, हामी त्यस्तो हुनुपर्छ। त्यही भएर यहाँ हामी देख्छौं यूहन्ना त्यस्तो खालको व्यक्ति थियो सुरुमा, उनको अगाडिको जीवनमा। अर्को, उनी स्वार्थपूर्ण लक्ष्य राख्ने व्यक्ति थिए। उनले स्वार्थपूर्ण लक्ष्य राखेका थिए। मसँग तपाईहरु मर्कुसमै एकचोटि जानुस् न। मर्कुस भर्खर हामीले 9 अध्याय हेर्यौं। अब हामी 10 अध्यायमा केही पदहरु हेर्ने छौं। मर्कुस 10 अध्यायको 35 पददेखि 41 पदसम्म है म सरस्वती पढ्ने छु। त्यस्तो लेखेको छ, अनि जब्दीका छोराहरू याकुब र यूहन्ना उहाँ कहाँ यसो भन्दै आए, गुरुज्यू, हामी जे मागौँला तपाईले हाम्रा निम्ति गरिदिनु होला भनी हामी चाहन्छौं। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के चाहन्छौ जो म तिमीहरूका निम्ति गरौँ? तिनीहरूले उहाँलाई भने, हामीलाई तपाईको महिमामा एकजनालाई तपाईको दाहिने हातपट्टि र अर्कोलाई तपाईको देब्रे हातपट्टि बस्न दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्छौ सो जान्दैनौ? जुन कचौरा म पिउँछु के तिमीहरू त्यो पिउन सक्छौ? र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? अनि तिनीहरूले उहाँलाई भने, हामी सक्छौं। अनि येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो साच्चै तिमीहरूले पिउने छौ, र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ त्यो बप्तिस्मा तिमीहरू लिने छौ। तर मेरो दाहिने हातपट्टि र मेरो देब्रे हातपट्टि बस्न दिनु चाहिँ मेरो काम होइन, तर जसका निम्ति यो तयार पारिएको छ उनीलाई यो दिइनेछ। अनि यो कुरा सुनेर ती 10 जना याकुब र यूहन्नासँग
रिसाउन थाले। तपाईँले यहाँ हेर्नुभयो भने यूहन्नाले चाहिँ केही स्वार्थ यहाँनिर प्रकट गरेको छ। उनले चाहिँ भन्दैछ कि मलाई अरूको मतलब छैन है, अरू 10 जना 11 जना जेसुकै होस्, तर मलाई चाहिँ प्रभु तपाईँको दाहिने हातपट्टि बस्न दिनुपर्छ जब तपाईँ आफ्नो महिमामा आउनुहुन्छ। यो चाहिँ ठाउँ खोज्ने, पहिलो स्थान खोज्ने, राम्रो स्थान खोज्ने त्यस्तो खालको चरित्र हो, स्वार्थपूर्ण चरित्र। त्यहाँ धेरै यस्ता कुराहरू छन् जसको निर्णय हामी गर्न सक्दैनौँ, जसको निर्धारण अथवा तोक्ने काम हामी गर्न सक्दैनौँ, त्यो परमेश्वरले गर्नुहुन्छ। र हामीले परमेश्वरलाई त्यो कुराहरूको निम्ति हामीले दावा गर्ने, हामीले माग्ने होइन, तर त्यहाँनिर अधिकार खोज्ने काम त्यस्तो हामी गर्न सक्दैनौँ। जुन कुरा प्रभुले हाम्रो निम्ति राख्नु भएको छ त्यो प्रभुले एक दिन दिनुहुन्छ। जुन कुरा हाम्रो निम्ति राखिएको छैन त्यसको निम्ति हामी स्वार्थी बन्नु हुँदैन है। यस विषयमा हामी धेरै कुराहरू हेर्न सक्छौँ, धेरै अगाडि हामी जान सक्छौँ, हामी यसको व्याख्या अझ गर्न सक्छौँ, तर हामी अहिलेको लागि यति मात्रै बुझौँ कि यूहन्नाले आफ्नो स्वार्थपूर्ण लक्ष्य राखेका थिए। हामीले कहिले पनि त्यस्तो खालको स्वार्थपूर्ण लक्ष्य राख्नु हुँदैन। उनको खराब चरित्रको बारेमा अर्को तेस्रो कुरा हेरौँ। उनी झट्टै तुरुन्तै आवेगमा आउने मानिस थिए। लुकाको पुस्तक एकचोटि हेरौँ। लुकाको पुस्तक 9 अध्यायमा, लुका 9 अध्यायको म 51 पददेखि 56 पदसम्म पढ्नेछु। लुका 9 अध्यायको 51 देखि 56। अनि यस्तो भयो, जब उहाँको माथि उठाइने समय आयो तब यरुशलेम जान उहाँले आफ्नो चेहरा दृढतापूर्वक फिराउनु भयो। अनि आफ्नो अघि उहाँले दूतहरू पठाउनु भयो। अनि तिनीहरू गए र उहाँका निम्ति तयारी गर्नलाई सामरीहरूको एउटा गाउँमा पसे। अनि तिनीहरूले उहाँलाई ग्रहण गरेनन्, किनकि उहाँ यरुशलेम जानुहुन्छ भन्ने कुरा उहाँको चेहरामा देखा पर्थ्यो। अनि जब उहाँका चेला याकुब र यूहन्नाले यो देखे तब तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरे झैँ आकाशबाट आगो वर्षने र तिनीहरूलाई भस्म पार्ने आज्ञा दिउँ? के तपाईँ यो इच्छा गर्नुहुन्छ? तर उहाँले फर्केर तिनीहरूलाई हकार्नु भयो र भन्नुभयो, तिमीहरू कस्तो किसिमको आत्माका हो सो जान्दैनौ। किनभने मानिसका पुत्र मानिसहरूका प्राणहरू नष्ट गर्न होइन तर बचाउन आएका हुन्। अनि उहाँहरू अर्को गाउँमा जानुभयो। यति धेरै समयसम्म यी चेलाहरू येशू ख्रीष्टको साथमा हुँदा पनि यिनीहरूले अझैसम्म येशूको सेवा, येशूको काम कस्तो हो भन्ने कुरा बुझेका छैनन्। येशू ख्रीष्ट यो संसारलाई नष्ट गर्ने, मानिसहरूलाई चाहिँ तुरुन्तै दण्ड दिने उद्देश्यले आउनु भएको होइन। हो, एक दिन उहाँले भविष्यमा यो पापी संसारलाई नष्ट गर्नुहुन्छ र पापी मानिसहरूको दण्ड पनि छ त्यहाँ। तर यहाँ तपाईले हेर्नुभयो भने मानिसका पुत्र चाहिँ प्राणहरूलाई, मानिसहरूका प्राणहरूलाई नष्ट गर्न होइन तर बचाउन आएका हुन्। तर यहाँ यूहन्नाले यो कुरा बुझेका छैनन्। उनी चाहिँ बरु झट्टै त्यहाँ
आवेगमा आएका छन् र उनी भन्दैछन् हामी यिनीहरूलाई भस्म गर्नको निम्ति एलियाले चाहिँ आगो वर्षौं प्रभु। जबकि उनीहरूले भन्नुपर्ने थियो प्रभु तपाईँ कति दयालु कति प्रेमिलो, हामीले पनि यसरी नै मानिसहरूमा दया देखाउनु पर्छ, आशा रहन्जेलसम्म उनीहरूलाई तपाईँको बारेमा सुनाउनु पर्छ, हामीले क्रोध प्रकट गर्नु हुँदैन, हामीले रिस प्रकट गर्नु हुँदैन। उनीहरूमा त्यस्तो स्वभाव हुनुपर्ने थियो। तर हामी देख्छौँ यूहन्ना त्यस्तो थिएन उनको अगाडिको जीवनमा। तपाईहरूलाई पक्कै पनि थाहा छ जब्दीका छोराहरू याकुब र यूहन्नालाई बाइबलमा चाहिँ गर्जनका छोराहरू भनिएको छ। उनीहरूलाई गर्जनका छोराहरू भनिन्थ्यो। मतलब उनीहरू एकदमै कडा स्वभावका मानिसहरू होइन, अथवा एकदमै तुरुन्तै आफ्नो क्रोधलाई प्रकट गर्ने खालको व्यक्तिहरूको रूपमा यहाँ भन्न खोजेको हामी त्यसरी पनि देख्न सक्छौँ। हामीले हेरौँ उनको अघिल्लो जीवनलाई। अब हामी यूहन्नाको पछिल्लो जीवनलाई एकचोटि हेरौँ न। यूहन्नाको पछिल्लो जीवनका केही राम्रा चरित्रहरू यस्ता खालका छन्। उनी सहानुभूति राख्ने व्यक्ति बने। उनी अरूप्रति दया राख्ने, सहानुभूति राख्ने, अरूको कुराहरूलाई ध्यान दिने, वास्ता गर्ने व्यक्ति बने। मसँग यूहन्ना 19 अध्यायमा एकचोटि जानुहोस् न। यूहन्ना 19 अध्यायको 26 पददेखि 27 पदसम्म हामी एकपटक हेर्नेछौँ। यूहन्ना 19 अध्यायको 26 पद र 27 पद। यसकारण जब येशूले आफ्नी आमा र त्यस चेलालाई, यो त्यस चेला भनेको चाहिँ यूहन्नालाई भनिएको यहाँनिर, जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो छेउमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, हे नारी हेर्नुहोस् तपाईको छोरा। तब येशूले त्यस चेलालाई भन्नुभयो, हेर तिम्री आमा। अनि त्यस घडीदेखि नै त्यस चेलाले उनलाई अर्थात् येशूको आमालाई आफ्नै घरमा लगे। हामी अब यहाँनिर के देख्छौँ भन्दाखेरि यूहन्ना चाहिँ अब अरूप्रति सहानुभूति राख्ने, दया देखाउने अथवा वास्ता गर्ने व्यक्ति यहाँ बनेको छ। यहाँनिर यूहन्नाले येशू ख्रीष्टको आमालाई अब आफ्नै आमाको रूपमा यहाँ स्वीकार गर्दै आफ्नो घरमा लिएर गएको छ। अथवा हामी यसरी भन्न सक्छौँ येशू ख्रीष्टको आमाप्रति यूहन्नाले चाहिँ वास्ता देखाएको छ। अब उनी यस्तो व्यक्ति भएको छ। केही समय अगाडि उनी सामरीहरूमाथि आगो वर्षौं भन्ने खालको मान्छे थियो। अब हामी देख्छौँ उनी अर्कै मान्छे भइसकेको छ। अर्को कुरा, उनी ख्रीष्टको निम्ति विश्वासयोग्य बने। ख्रीष्टको निम्ति विश्वासयोग्य उनी भइरहे। यही अहिले भर्खर हामीले हेरेको यूहन्ना 19 कै खण्डमा एकचोटि हेरौँ 25 पद र 26 पदलाई म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, अनि येशूको क्रुसको छेउमा उहाँकी आमा अनि उहाँकी आमाकी बहिनी क्लियोफसकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। यसकारण जब येशूले आफ्नी आमा र त्यस चेलालाई, जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो, छेउमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, हे नारी हेर्नुहोस् तपाईको छोरा। यहाँनिर तपाईले हेर्नुभयो भने यूहन्ना चाहिँ येशू ख्रीष्टको त्यहाँ सँगै त्यहाँ थिए। अर्थात् येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको अवस्थामा हुनुहुन्थ्यो, उहाँ क्रुसमा हुनुहुन्थ्यो र त्यहाँ तलपट्टि चाहिँ त्यहाँ येशूको आमा लगायत अरू व्यक्तिहरूको साथसाथमा त्यहाँ यूहन्ना पनि थिए।
हामी के देख्छौँ भन्दाखेरि यो बेलामा येशूका चेलाहरू, येशूका प्रेरितहरू पनि त्यहाँ कोही पनि थिएनन्। सबै यताउता भइसकेका थिए, उनीहरू भागिसकेका थिए। तर यूहन्ना चाहिँ यहाँ विश्वासयोग्य भएर क्रुसको फेदीमा समेत, क्रुसको मुनि समेत त्यहाँ आएर त्यहाँ येशूसँग बसिरहेको अथवा येशूलाई पछ्याइरहेको हामी यहाँ देख्न सक्छौँ। यो विश्वासयोग्यताको नमुना हो। हुन सक्छ हामी पनि कतिपटक कष्टमा अनि कुनै अरू प्रकारका समस्याहरूमा हामी पर्न सक्छौँ। तब हामी हाम्रो विश्वासयोग्यतालाई कतिको बलियो गरेर पक्रेर राख्छौँ त्यो धेरै महत्त्वपूर्ण छ। खुसीको समयमा, आनन्दको समयमा अथवा राम्रो समयमा प्रभुमा विश्वासयोग्य भएर बसिरहनु सजिलो छ। तर गाह्रो समयमा, कष्ट र पीडाको समयहरूमा पनि विश्वासयोग्य भएर बस्नु चाहिँ विश्वासको सबैभन्दा राम्रो जाँच हो है। त्यो बेलामा हामी बलियो भएर बस्न सक्नुपर्छ। प्रकाश 1 अध्यायको 9 पदमा यूहन्नाले यहाँ यसरी लेखेका छन्। प्रकाश 1को 9 मा म पढ्नेछु। त्यहाँ यस्तो लेखेको छ, म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ। परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाहीका निम्ति पत्मोस भनिने टापुमा थिए। उनी यहाँ के भन्दैछन् भन्दाखेरि म सङ्कष्टको समयमा पनि म चाहिँ प्रभुको साथमा छु अथवा प्रभुको नजिक छु। उनी त्यो भनिरहेको छ। ख्रीष्टको राज्य अनि धीरजको कुरा पनि गरिएको छ, तर सङ्कष्टको समयमा पनि। अनि यस्तै प्रकारको चेला हुनु चाहिँ प्रभुको इच्छा हो। हामी त्यस्तै हुनुपर्छ। यसै गरी हामी अर्को कुरा हेर्नेछौँ। उनी अब चाहिँ सबैलाई प्रेम गर्ने र प्रेम गर्न सिकाउने व्यक्ति बनेका छन्। उनी अब सबैलाई प्रेम गर्ने र प्रेम गर्न सिकाउने व्यक्ति बनेका छन्। पहिलो यूहन्नाको पत्र यिनै यूहन्नाले लेखेका थिए है। हामी सबैलाई थाहा छ। यदि तपाईले पहिलो यूहन्ना 4 अध्यायको 7 पददेखि 21 पदसम्म यदि तपाईले पढ्नु भयो भने त्यहाँ प्रेम शब्द 27 पटक प्रयोग भएको पाउन सक्नुहुन्छ। प्रेम शब्द 27 पटक। अब म के विश्वास गर्दछु भन्दाखेरि यदि प्रभुले कुनै शब्दलाई धेरै पटक उल्लेख गर्नुभएको छ भने त्यसमा हामीले ध्यान दिनु, त्यसलाई अलिकति गहिरेर बुझ्नु जरुरी हुन्छ। अझ प्रेम शब्द त एकदमै महत्त्वपूर्ण शब्द हो, किनकि यो परमेश्वर र ख्रीष्टसँग जोडिएको हो। हामी संसारको प्रेमको कुरा गरिरहेका छैनौँ। हामी बाइबलको परिभाषा, बाइबलले बयान गरेको प्रेमको अर्थलाई हामी यहाँ हेरिरहेका छौँ, कुरा गरिरहेका छौँ। यसैले तपाईँले हेर्नुभयो भने यूहन्नालाई प्रेमको प्रेरित भनेर पनि चिनिएको हामी पाउन सक्छौँ। उनलाई प्रेमको प्रेरित पनि भनिन्छ। धेरै ठाउँमा उनले प्रेम उल्लेख गरेको छ, प्रेम शब्दलाई। यसैले उनलाई चाहिँ हामीले हेऱ्यौँ कि उनलाई चाहिँ उनले अब सबैलाई प्रेम गर्न थालेको छ र उनले सबैलाई प्रेम गर्न पनि सिकाएको छ। अब हामी दोस्रो मुख्य बुदालाई हेर्नेछौँ। अब दोस्रो मुख्य बुदा यस्तो छ, उनको लेखको विषयवस्तु।
अर्थात् उनले लेखेका पुस्तकहरूको मुख्य विषय चाहिँ है त्यो चाहिँ प्रेम हो है। हामीले अघि अलिकति हेरेका थियौँ, तर साथसाथै हामी अर्को पनि केही कुराहरू छन् जसलाई हामीले उनले लेखेका पुस्तकहरूमा हामी पाउँछौँ। जस्तो एउटा चाहिँ उनले लेखेको पुस्तकहरूमा विश्वास गर्नु भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। उनको लेखको विषय विश्वास गर्नु भन्ने रहेको छ। यदि तपाईले यूहन्नाको सुसमाचार पढ्नुभयो भने तपाईले ध्यान दिन सक्नुहुन्छ कि यूहन्नाको सुसमाचारमा चाहिँ विश्वास गर्नु भन्ने शब्द चाहिँ चाबी शब्दको रूपमा त्यहाँ पाइन्छ, तपाईले पाउन सक्नुहुन्छ। झन्डै यूहन्नाको सुसमाचारमा विश्वास गर्नु भन्ने शब्दलाई चाहिँ 90 पटक लगभग चाहिँ प्रयोग गरिएको तपाईले पाउन सक्नुहुन्छ। एउटा पद चाहिँ हामी हेरौँ। हामी यूहन्ना 20 अध्यायको 31 पदलाई एकचोटि पढ्नेछौँ। यूहन्ना 20 अध्यायको 31 पदमा यस्तो लेखेको छ, तर येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भनी यी चाहिँ लेखिएका हुन्। विश्वासको कुरा गरिएको छ यहाँनिर। विश्वास गर, विश्वास गर्न सिक, गर्न सक। विश्वास गर्नु भनेको के हो? सरल अर्थमा हामीले हेर्दा विश्वास गर्नु भनेको आश्रित, कसैप्रति आश्रित हुनु वा भर पर्नु अथवा सम्पूर्ण पूरा भरोसा राख्नु। विश्वास गर्नु भनेको त्यस्तो हो। हामीले जब परमेश्वरलाई विश्वास गर्यौं, हामीले उहाँमा पुरै आश्रित भएका हौं, उहाँमा पूरा भरोसा राखेका हौं है, उहाँमा पुरै भर परेका हौं। त्यहाँनिर थोरै मात्र उहाँमा भर पर्यौं वा उहाँमा भरोसा राख्यौं भन्ने कुरा होइन। 100% नै, पुरै नै हामी उहाँमा अब आश्रित भएका छौं, भर परेका छौं। एउटा उदाहरण तपाईहरुलाई दिन चाहन्छु। एउटा व्यक्तिले येशूलाई त्यसरी नै विश्वास गर्छ जसरी एक बिरामीले एउटा डाक्टरलाई विश्वास गर्छ। डाक्टरले त्यस बिरामीलाई उसको निम्ति के गर्न सक्छ भन्ने कुरामा उसलाई विश्वास दिलाउँछ र त्यस कुरामा बिरामी निर्धक्क बन्छ। येशूले पनि तपाईको निम्ति के गर्न सक्नुहुन्छ र के गर्नुभयो सो विश्वास दिलाउनुहुन्छ। हुन त अहिलेको समयमा मानिसहरूले डाक्टरलाई विश्वास गर्न छाडिसके है। अब त्यहाँ विभिन्न कारणहरू छन्, तर केही समय अगाडि मेरो अपरेसन भएको थियो, मेरो उपचार भएको थियो अनि मलाई उपचार गर्ने डाक्टरले चाहिँ मसँग सल्लाहहरू गर्नुभयो अपरेसन गर्नुभन्दा अगाडि र उहाँले मलाई ढुक्क बनाउनु भयो। उहाँले भन्नुभयो तपाईको यस्तो यस्तो गरिन्छ, तपाईलाई यस्तो यस्तो प्रकारले हामी उपचार गर्छौं, तपाईलाई यति समयसम्म हामी निन्द्रामा पुर्याउने छौं, बेहोस बनाउने छौं हैन। अनि केही त्यहाँ समस्याहरू हुँदैन, केही छैन, यस्ता धेरै कुराहरू उहाँले जब भन्नुभयो मलाई एक प्रकारको कुनै डर भएन। मलाई त्यो डाक्टरप्रति, उहाँप्रति पुरै भरोसा भयो है। म त्यही कुरा यहाँ सम्झन्छु है। जब यूहन्नाले विश्वास गर्नु भनेर चाहिँ उनले लेखेको सुसमाचारमा धेरै पटक उल्लेख गरेका छन् भने
यसमा सामर्थ्य छ, यो प्रभावकारी छ। जब हामी अथवा हराएको मानिसले पनि, विश्वास नगर्ने मानिसले पनि जब यूहन्नाको सुसमाचार पढ्छ, उनले परमेश्वरमा विश्वास गर्न सक्छ, गर्नुपर्छ। त्यहाँ कुनै पनि विश्वासमा थोरै पनि त्यहाँनिर शङ्का गर्ने वा मन त्यसमा नलगाउने त्यस्तो अवस्था आउन दिनु हुँदैन। विश्वास गर्नुपर्छ। जब एउटा व्यक्तिले येशूमा पुरा विश्वास राख्छ भने त्यो विश्वास राख्नुको कारण चाहिँ येशूले के गर्न सक्नुहुन्छ र के गर्नुभयो भन्ने कुरामा आधारित छ। उहाँले मानिसको लागि के गर्नुभयो र के गर्न सक्नुहुन्छ। जसरी एउटा डाक्टरले बिरामीको लागि के गर्न सक्छ र के गर्छ, त्यसमा विश्वास गरे जस्तै, भरोसा गरे जस्तै येशूले पनि के गर्न सक्नुहुन्छ र के गर्नुभयो, यदि त्यो कुरामा यदि विश्वास गर्छ भने ऊ चाहिँ पुरै येशूप्रति भर पर्न सक्छ अथवा आश्रित हुन सक्छ। येशूले के गर्नुभयो त, जसको कारणले गर्दाखेरि उहाँलाई पुरा विश्वास गर्न सकिन्छ है। जस्तो उहाँले हामी सबैको अधर्म बोक्नुभयो। बाइबलले भन्दछ यो कुरालाई। यदि हामी यशाया 53 अध्यायको 6 पदमा हामी हेर्छौँ भने त्यहाँनिर येशू ख्रीष्टले हामी सबैको अधर्म उहाँले आफूमाथि लिनुभयो, उहाँमाथि राखियो भन्ने कुरा बताइएको छ। यो हाम्रो लागि आवश्यक छ। पापी मानिसहरूको निम्ति येशू ख्रीष्टले ती पापी मानिसहरू, हामी सबै, म पनि, हामी सबैको अधर्म उहाँले बोक्नु खाँचो छ र उहाँले त्यो बोकिसक्नु भएको छ। यसैले उहाँमा विश्वास गर्न सकिन्छ। उहाँले त्यो पक्का गराउनु भएको छ है। हामी पहिलो पत्रुस 2 अध्यायको 24 पद एकचोटि पढौँ न। त्यहाँ यस्तो लेखेको छ, पहिलो पत्रुस 2 अध्यायको 24 पदमा, हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो। हाम्रो निम्ति उहाँले क्रुसमाथि हाम्रा पापहरू बोक्नु भएको छ। यो विश्वास गर्न सकिन्छ। उहाँले हामीलाई यसमा विश्वास गर्न भन्नुभएको छ। अरू कुरा, उहाँले हामी सबैको सट्टामा छुटकाराको दाम तिर्न आफ्नो प्राण दिनुभयो। त्यसैले उहाँ भन्नुहुन्छ विश्वास गर, अनि हामीले विश्वास गर्नुपर्छ। मर्कुस 10 अध्यायको 45 पदमा त्यहाँ यस्तो लेखेको छ, किनभने मानिसका पुत्र पनि सेवा गरिनलाई होइन तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए। येशू ख्रीष्टले हाम्रो हामी मानिसहरूको छुटकाराको दाम तिर्नको निम्ति उहाँ संसारमा आउनुभयो। त्यही भएर उहाँ भन्नुहुन्छ विश्वास गर, अनि हामीले विश्वास गर्नुपर्छ। उहाँ हाम्रो सट्टामा मर्नुभयो। रोमी 5 को 8 मा हामी पढ्न पाउँछौँ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। उहाँ हाम्रो सट्टामा मर्नुभयो। उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुभयो। पहिलो यूहन्ना 2 अध्यायको 1 पद र 2 पदमा यहाँ भनेको छ, मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी म यी कुराहरू तिमीहरूलाई लेख्दछु।
अनि कसैले पाप गर्यो भने पिताको साथमा एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी येशू ख्रीष्ट। अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापहरूका निम्ति पनि। हामी यहाँ देख्न सक्छौँ कि यहाँनिर हामी यहाँ देख्न सक्छौँ कि उहाँ हाम्रा पापहरूका निम्ति, सारा संसारका मानिसहरूको पापहरूको निम्ति प्रायश्चित हुनुभएको छ। यसैले उहाँलाई हामीले विश्वास गर्न सक्छौँ। अनि यूहन्नाको सुसमाचारको सन्देश पनि यही छ कि मानिसको पाप क्षमाको निम्ति त्यहाँ येशू ख्रीष्ट क्रुसमा मर्नु भएको छ। विश्वास गर र बाँच, प्रभुको सन्देश त्यहाँ त्यो छ। यूहन्नाले त्यही लेखेका छन्। अर्को कुरा, उनको लेखको अर्को विषय चाहिँ एक अर्कालाई प्रेम गर्नु भन्ने रहेको छ। एक अर्कालाई प्रेम गर्नु। अब यो खण्ड त हामी पढ्ने छैनौँ अहिले, तर तपाईँले यदि पहिलो यूहन्ना 4 अध्यायको 7 पददेखि 21 पदसम्म पढ्नु भयो भने प्रेमको विषयमा तपाईँले एकदमै राम्रो बयान पाउनुहुन्छ। मैले अघि सुरुमा पनि भनेको थिएँ कि यस खण्डमा प्रेम चाहिँ शब्द चाहिँ प्रेम शब्द त्यहाँ 27 पटक प्रयोग भएको छ। प्रेमको विषयमा एकदमै राम्रो खण्ड तपाईँ पढ्न सक्नुहुन्छ। तर यूहन्नाले लेखेको पत्रहरू अथवा पुस्तकहरूको एउटा विषयवस्तु चाहिँ एक अर्कालाई प्रेम गर्नु भन्ने पनि रहेको छ। प्रेरित यूहन्नाको अन्तिम दिनहरूमा घटेको एउटा सुन्दर एउटा विवरण छ र त्यो विवरण चाहिँ वास्तवमा परम्परागत रूपमा अथवा हाम्रा अघिल्ला पुस्ताका मानिसहरूबाट हस्तान्तरण हुँदै हुँदै आएको एउटा घटना, एउटा चाहिँ हामी पढ्न सक्छौँ, पढ्न पाउँछौँ। यस्तो खालको घटना रहेछ। यूहन्नाले आफ्ना मित्रहरूसँग विदाई प्रवचनको निम्ति एउटा भेला राखेका थिए है। यो चाहिँ सुसमाचारको लेखक अथवा प्रेरित यूहन्नाले आफ्ना विश्वासी मित्रहरूको माझमा एउटा अन्तिम एउटा विदाई एउटा भेला र त्यहाँ उनले एउटा प्रवचन उनले प्रचार त्यहाँ उनले गरेका रहेछन् र उनले चाहिँ एकदमै कोमल भएर कोमलताका साथ तिनीहरूको अनुहारमा हेर्दै तिनीहरूलाई यस्तो भनेछ, साना नानीहरू एक अर्कोलाई प्रेम गर। अब हुन त तपाईँले यो पहिलो यूहन्नामा यो वाक्यांश, यो वाक्यको यो टुक्रा तपाईँले धेरै पाउनुहुन्छ है। यूहन्नाका पत्रहरूमा धेरै पाउनुहुन्छ। उनले त्यो भनेछ है, त्यो बेलामा साना नानीहरू एक अर्कोलाई प्रेम गर। अनि भेला भएकाहरूले यस्तो भनेछन्, तर हामीले यस वचनलाई पहिले पनि सुनिसकेका छौँ। तपाईँले हामीलाई यो वचन सुरुदेखि नै भन्दै आउनुभएको छ। हामीलाई अर्कै वचन दिनुहोस्, हामीलाई अर्कै वचन बाँड्नुहोस्। अनि यूहन्नाले अझै धेरै कोमलताका साथ उनीहरूलाई तल हेर्दै उनले भनेछ, साना नानीहरू, जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ त्यही म तिमीहरूलाई भन्दछु कि तिमीहरूले एक अर्कोलाई प्रेम गर। त्यसपछि उनका मित्रहरूले उनलाई जवाफ दिए, तपाईँले हामीलाई यो वचन हामीले तपाईँलाई चिनेको समयदेखि दिँदै हुनुहुन्छ, अर्थात् तपाईँलाई जहिलेदेखि चिनेका छौँ
त्यो बेलादेखि यो वचन त सुनिरहेको हो, तपाईँले भन्दै आउनुभएको हो। अब चाँडै तपाईँ हामीबाट जानुहुनेछ, यसैले हामीलाई बिदाईको वचन दिनुहोस् ताकि हामी त्योद्वारा तपाईँलाई सम्झना गरिरहन सकौँ, तपाईँलाई सम्झिरहन सकौँ। आजको साँझ हामीलाई कुनै नयाँ आज्ञा दिनुहोस्। त्यसपछि अन्तिम पटकको लागि यूहन्नाले भनेछन्, साना नानीहरू, प्रिय साना नानीहरू, मैले तिमीहरूलाई दिने नयाँ आज्ञा यो छ कि तिमीहरूले एक अर्कोलाई प्रेम गर। तिमीहरूले एक अर्कोलाई प्रेम गर। वास्तवमा उनीसँग कुनै नयाँ आज्ञा थिएन। सबै आज्ञाहरू यही एउटा आज्ञा, तिमीहरूले एक अर्कालाई प्रेम गर भन्ने आज्ञामा आएर बाँधिन्छ, जोडिन्छ अथवा त्यहाँ टुङ्गिन्छ है, हामी त्यो भन्न सक्छौँ। जसरी ख्रीष्टले तिमीहरूलाई प्रेम गर्नुभयो उसरी नै तिमीहरूले एक अर्कोलाई प्रेम गर। यूहन्नाको सन्देश बारम्बार त्यही नै थियो। यस नयाँ आज्ञामा रहेका केही कुराहरूलाई हामी ध्यान दिउँ। किन यो आज्ञा एकदमै महत्त्वपूर्ण छ? एक अर्कालाई प्रेम गर्नु किन यो महत्त्वपूर्ण छ? हामी हेर्छौँ भने कारण चाहिँ प्रेमले सहनशीलता र दया देखाउँछ। पहिलो कोरिन्थी 13 अध्यायको 4 पदमा र सुरुको खण्डमा तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ, प्रेमले खुबै सहन्छ र दयालु हुन्छ। मलाई एकदम मनपर्छ यो पद र विशेष गरी यो खण्ड, प्रेमले खुबै सहन्छ है। कतिपटक बदला लिउँ है, साटो फेरौँ होइन। कतिपटक यो व्यक्तिलाई म चाहिँ हेर्नै चाहन्न, यो व्यक्तिसँग व्यवहार गर्नै चाहन्न, यो व्यक्तिसँग बोल्नै चाहन्न, कहिलेकाहीँ त्यस्तो हामीलाई आउन सक्छ। तर जब यो पद पढ्छौँ नि, प्रेमले खुबै सहन्छ, एकचोटि विचार गर्नुहोस् न, प्रभु येशूले प्रेमको कारणले गर्दाखेरि हामीलाई धेरै सहनु भएको छ, खुबै सहनु भएको छ। हामी यति खराब मानिसहरू हौँ, तर प्रभु यति सहनशील र दयालु हुनुहुन्छ कि उहाँले खुबै सहनु भएको छ। त्यही भएर उहाँले यही कुरा बताउनु भएको छ। प्रेमले धेरै सहन्छ र धीरज देखाउँछ, धेरै धीरज दिन्छ। प्रेमले सबै तिरस्कार र अपमानको विरुद्ध प्रेम गरिरहन्छ। प्रेम दयालु पनि छ। अर्को कुरा, एक अर्कालाई प्रेम गर्नु किन पर्छ त? किनकि प्रेमले खराबीलाई बिर्स्याउँछ। पहिलो कोरिन्थी 13 अध्यायको 5 पद र विशेष गरी दोस्रो खण्डलाई हेर्नुभयो भने खराबीको हिसाब राख्दैन। प्रेम यस्तो कुरा हो जसले खराबीको हिसाब राख्दैन। प्रेमले खराबीको कुनै पनि हिसाब किताब राख्दैन। प्रेम यस्तो कुरा हो कि एक पटक क्षमा दिइसकेपछि पुनः त्यसलाई सम्झना गर्ने त्यस्तो खालको स्वभाव हुँदैन। अङ्ग्रेजीमा वन्स यु फर्गिभ यु फर्गेट भन्छ। नेपालीमा चाहिँ एक पटक तपाईँले क्षमा दिनुभएपछि अब सधैँको निम्ति त्यो बिर्सियो, त्यो सम्झना हुँदैन। हामी मानिसहरू कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि क्षमा दिइसकेको कुरालाई पनि फेरि भविष्यमा अर्को कुनै कुरा हुँदाखेरि त्यो पुरानो कुरालाई कोट्याउँछौँ, निकाल्छौँ। तर क्षमा कहिले पनि त्यस्तो हुँदैन है। क्षमा भनेको बिर्सिने हुन्छ। यसैले प्रेमले खराबीलाई बिर्स्याउँछ। प्रेम किन यति महत्त्वपूर्ण छ त? किनभने प्रेमले स्वार्थ राख्दैन। पहिलो कोरिन्थी 13:5 हामी पढ्छौँ भने त्यहाँ भनेको छ, आफ्नै भलाइ
खोज्दैन। प्रेमले यसको आफ्नै अधिकार वा मार्गमा जोड दिँदैन। हेर्नुहोस् है, प्रेमले चाहिँ मतलब मलाई मेरो म मात्रै त्यस्तो भन्दैन। यो आफैलाई कहिल्यै खोज्ने खालको छैन, आफैप्रति केन्द्रित छैन, बरु यसले अरूलाई जोड दिन्छ, अरूप्रति यसको जोड हुन्छ। अर्को कुरा, प्रेमले ढाक्छ। पहिलो कोरिन्थी 13:7 भनेको छ सबै कुरा सहन्छ। अब यसलाई अझ राम्ररी हामी भन्न सक्छौँ, अक्षरस रूपमा भन्ने हो भने प्रेमले सबै कुरा ढाक्छ भनेको, सबै कुरा सहन्छ भन्नुको अर्थ सबै कुरा ढाक्छ भनेको। अनि त्यहाँ भनेको छ अर्को, सबै कुरा विश्वास गर्छ। प्रेमले सबै कुरा विश्वास गर्छ। यो भन्नुको अर्थ चाहिँ प्रेमले सधैँ हरेक मानिसको उत्तमतामा विश्वास गर्न तयार हुन्छ। यहाँ यो भन्न खोजेको होइन कि हरेक मानिसको जे पनि कुरालाई विश्वास गर्ने भन्न खोजेको होइन, तर हरेक मानिसको उसको जीवनमा रहेका उत्तम कुराहरू जो परमेश्वरसँग जोडिएको छ, जो ख्रिस्टसँग जोडिएको छ, जो असल छ, ती कुराहरूमा विश्वास गर्छ भनेर भनिएको। अनि प्रेमले त्यस्तो गर्छ है। तपाईले कुनै एउटा बेठिक व्यक्तिलाई सुरुमा देख्नुभयो धेरै वर्ष अगाडि, केही वर्ष अगाडि, तर अहिले उसको जीवनमा परिवर्तन छ, ऊ ख्रिस्टसँग हिँडिरहेको तपाईले देख्नु भएको छ भने तपाईले त्यो पुरानो जीवनलाई सम्झनु भएन। अब यो नयाँ जीवनको परिवर्तनले त्यो पुरानो कुरालाई ढाकिदिन्छ। हो, यहाँ त्यो भन्नु खोजेको, प्रेमले ढाक्छ। अर्को कुरा, प्रेम व्यवहारिक हो है। एक अर्कालाई प्रेम गर्नु भनेको चाहिँ व्यवहारिक कुरा हो। यो कस्तो कुरा हो? एक्चुअली हामी एउटा पदलाई हेरौँ, पहिलो यूहन्ना 3:18 पद। पहिलो यूहन्ना 3:18 पदमा यस्तो लेखेको छ, म पढ्नेछु। मेरा साना नानीहरू हो, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौँ। केले प्रेम गर्ने? कसरी त? कामले र सत्यताले है। यस पदको मानेलाई हामी बुझौँ है। प्राय हामी के सोच्छौँ भन्दाखेरि प्रेम भनेको भावना हो, फिलिङ्स है, भावना। तर वास्तवमा भावना होइन प्रेम भनेको। यहाँ यो पदले भने अनुसार यो त काम हो है, यो त काम हो, क्रिया हो। प्रेमको स्वाद हाम्रो हृदयमा लिने प्रेमको अनुभव होइन, तर हाम्रो जीवनमा गरिने प्रेमको कार्य हो। यदि अनुभव मात्र लिन्छौँ भने, प्रेमको अनुभव मात्र लिन्छौँ भने तपाईलाई कहिले प्रेम गर्न मन लाग्छ, कहिले प्रेम गर्न मन लाग्दैन। त्यो तलमाथि भइरहन्छ। किन? भावना है। तर कार्यद्वारा भयो भने त्यो चाहिँ वास्तविक प्रेमको रूपमा देखिन्छ। यहाँ त्यही भनेको छ, वचनले मात्र होइन म तपाईलाई प्रेम गर्छु, त्यो मात्र होइन, जिब्रोले मात्र होइन। मेरो जिब्रो होइन बोल्नको निम्ति, आवाज शब्दहरू निकाल्नको निम्ति आवश्यक छ, म तपाईलाई प्रेम गर्छु भनेर बोल्न सक्छु, तर प्रेम त्यति मात्र होइन। यहाँ भनेको छ कामले र सत्यताले। म तपाईलाई प्रेम गर्छु भन्छु र साथै त्यो प्रेमलाई म चाहिँ व्यवहारमा, कार्यद्वारा म पुरा गर्छु भने त्यो चाहिँ वास्तवमा प्रेम हो। यूहन्ना 21:15 - 17 पदसम्म पढ्नुभयो भने त्यहाँनिर प्रभु येशूले सिमोन पत्रुसलाई 3 पटक प्रश्न गर्नुभएको छ र सिमोनले पनि 3 पटक जवाफ दिएको छ। प्रभुले के प्रश्न गर्नुभयो भन्दाखेरि, सिमोन के तिमी मलाई प्रेम गर्छौ? अनि सिमोनले त्यहाँनिर प्रभु म गर्छु, उनले त्यो जवाफ दिएको छ।
तर प्रभुले त्यतिमा मात्रै सन्तुष्ट हुनु भएन। प्रेम गर्छु त सबैले भन्छ नि हैन, तर प्रभुले के चाहनुभयो भन्दाखेरि यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूलाई चराऊ। त्यहाँ के भयो त अब काममा त्यो प्रेमलाई प्रकट गर्नुपर्छ। प्रभु येशूलाई हामी प्रेम गर्छौँ भनेर भन्छौँ भने हामीले काममा देखाउनुपर्छ, त्यो व्यवहारमा देखाउनुपर्छ। यहाँ प्रभुले त्यही भन्दै हुनुहुन्छ, सिमोन यदि तिमी मलाई प्रेम गर्छौ भने मेरा भेडाहरूलाई चराऊ, कामद्वारा देखाऊ। परमेश्वरले प्रेमको तापमान जाँच्नलाई आज्ञाकारिताको थर्मोमिटरलाई प्रयोग गर्नुहुन्छ। यदि तपाईको भावनाको उतार चढावको कारण तपाईँ निराश हुनुभएको छ भने याद राख्नुहोस् कि प्रेमको अन्तिम जाँच हामीले के विचार गर्छौँ भन्नेमा होइन, तर हामी कसरी जिउँछौँ भन्नेमा हुन्छ। त्यहाँ धेरैजना क्रिस्चियनहरू छन् जसले कामद्वारा परमेश्वरलाई प्रेम गरिरहेका छैनन्, तर मुखले मात्रै उनीहरूको जीवन एकदमै तहस नहस भइसकेको अवस्था छ, अर्थात् उनीहरूको आत्मिक जीवन ठिक छैन, तर मुखले चाहिँ म प्रभुलाई प्रेम गर्छु, म प्रभुलाई प्रेम गर्छु, तर व्यवहारमा त्यो छैन। यो फरक रहेछ, हामीले आज यहाँ देख्न सक्यौँ है, हामीले यहाँ हेर्न सक्यौँ। अर्को कुरा, किन एकअर्कालाई प्रेम गर्नुपर्छ त भन्दा प्रेम पुरै पर्याप्त छ। प्रेम पुरै पर्याप्त छ। रोमी 13 अध्यायको माफ गर्नुहोस्, रोमी 13 अध्यायको 10 पदमा दोस्रो खण्डमा हामी पढ्न पाउँछौँ, प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। कसैले पनि आफ्नो हरेक दिनको अन्तमा बाइबलमा उल्लेख गरिएका सबै आज्ञाहरूलाई समीक्षा गर्दै आफूले ती सबै पालना गरेको छु भनेर भन्न सक्दैन। तपाईँ सक्नुहुन्छ? म त सक्दिनँ। यदि तपाईँले सक्छु भन्नुहुन्छ भने त्यो झुटो हो है। हामी व्यवस्था सबै अथवा परमेश्वरको आज्ञा सबै पालना गर्यौँ आज भनेर भन्न सक्दैनौँ। तर एउटा कुरा याद राख्नुहोस् है, हामीले आज गरेका हरेक कुराहरू के प्रेममा रहेर गरेको छु भनी आफैलाई चाहिँ हामी जाँच्न सक्छौँ वा प्रश्न गर्न सक्छौँ है। मैले आज सबै कुरा परमेश्वरको सबै आज्ञा पालना गरेको छैन, तर मैले आज गरेका कुराहरू चाहिँ मैले प्रेममा रहेर गरेको छु कि छैन, त्यो कुरा चाहिँ मैले लेखाजोखा गर्न सक्छु अथवा त्यसको समीक्षा गर्न सक्छु, त्यसलाई म फेरि विचार गर्न सक्छु। हामी प्रेम गरिरहन सक्छौँ। म निष्कर्षमा आउँछु। यूहन्नालाई प्रेमका प्रेरित भनिन्छ। बाइबलबाट उनको बारेमा अध्ययन गर्ने र सिक्ने धेरै कुराहरू छन्, तर आज हामीले प्रेमको सम्बन्धमा विश्वास गर्नुपर्छ भन्ने कुराको सम्बन्धमा उनले बयान गरेका कुराहरूलाई हामीले सिक्न पाएका छौँ। प्रेमको सम्बन्धमा परमेश्वरको शिक्षा कस्तो छ, विश्वास गर्ने सम्बन्धमा परमेश्वरको शिक्षा कस्तो छ, हामीले आज हेर्न पाएका छौँ। प्रिय मित्रहरू, ख्रिस्टले गर्नुभएको जस्तो प्रेम छ त्यो नै साँचो प्रेम हो। यदि उहाँले हामीलाई कसरी प्रेम गर्नुभयो भन्ने कुरा यदि हामीले बुझ्छौँ भने वा बुझेका छौँ भने उस्तै प्रेम नै हामीले अरूलाई गर्छौँ र गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले स्वीकार गर्नुपर्छ। हामीले त्यसलाई पालना गर्नुपर्छ। प्रेमलाई हामीले त्यसरी प्रकट गर्नुपर्छ। कि तपाईको प्रेम ख्रिस्टको जस्तै प्रेम छ? ख्रिस्टले गर्नुभएको प्रेम जस्तै छ? कि तपाईको प्रेम यूहन्नाको जस्तो छ? यूहन्नाको पछिल्लो जीवनलाई हेर्यौँ नि हामीले, हैन? त्यस्तो छ? वा तपाईको प्रेम भावनात्मक छ?
अथवा तपाईँको प्रेम कार्यमा छ कि? त्यो हो भने धेरै राम्रो हो। याद राख्नुहोस्, परमेश्वरको प्रेमको परिभाषा संसारको प्रेमको परिभाषा भन्दा फरक छ। हामीलाई संसारको ढाँचाको प्रेम होइन, तर ख्रीष्टले गर्नुभएको जस्तै प्रेम गर्नु खाँचो छ। हुन्छ, म वचनको भागलाई यति नै राख्दैछु। आउनुहोस् हामी यस वचन को निम्ति परमेश्वरलाई धन्यवाद दिउँ, अनि त्यसपछि हामी आजको सेवा, आजको यो वचनको भागलाई पनि हामी यही अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि तपाईँले आफ्नो एकमात्र पुत्रलाई सोही प्रेमको कारणले गर्दाखेरि हाम्रो निम्ति कल्भरीको क्रुसमा मर्नको निम्ति पठाउनु भयो। प्रभु, तपाईँको महान प्रेम हाम्रो निम्ति पछ्याउनु पर्ने, हामीले पालना गर्नुपर्ने, हामीले सिक्नुपर्ने प्रेमको रूपमा रहेको छ। आज यो संसारमा प्रेमको अनेकौं परिभाषा छ, तर तपाईँ परमेश्वरले गर्नुभएको प्रेम बिल्कुलै फरक छ र साँचो प्रेम पनि त्यही नै हो, त्यो सत्यतामा गरिएको प्रेम। प्रभु, हामीले यूहन्नाको जीवनमा पनि त्यो परिवर्तन देख्यौँ तपाईँकै प्रेमको कारणले गर्दाखेरि। र पछिल्लो जीवनमा यूहन्नाले कसरी आफ्नो प्रेम, आफूले गर्ने प्रेमलाई प्रकट गरे, तपाईँबाट सिके भन्ने कुरालाई हेर्यौँ। उनले आफूले लेखेका पत्रहरूमा प्रेमको बारेमा त्यहाँ ठुलो बयान गरेका छन्। आज हामीले प्रेम के हो अनि कसरी गरिनुपर्छ, किन प्रेम गर्नु आवश्यक छ, एक अर्कालाई गर्ने प्रेमको विषयमा हामीले हेरेका छौँ। प्रभु, हामी यूहन्नाको जीवनबाट जस्तै र उनले सिकेका र सिकाएका प्रेमको सम्बन्धमा यी कुराहरूलाई, विश्वास गर्ने सम्बन्धमा यी कुराहरूलाई हामीले पनि पछ्याउन सकौँ, पालना गर्न सकौँ। हामी यूहन्ना जस्तै, उनको पछिल्लो जीवन जस्तै हुन सकौँ, नमुनाको रूपमा लिन सकौँ, हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ आजको वचनको निम्ति। यसपछिको बाँकी समयलाई पनि हामी तपाईँ प्रभुकै चरणमा राख्छौँ। आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।